नमस्कार पनि र यो शनिबारको सेवामा शनिबारको सेवामा यहाँहरु सबैलाई स्वागत पनि भन्न चाहन्छु र यो फेसबुक लाइभ र जुम मार्फत जति पनि जोडिराख्नु भएको छ यहाँहरुलाई फेरि पनि स्वागत भन्न चाहन्छु। अर्को हप्ता चाहिँ हामी प्रत्यक्ष मण्डलीमा भेटघाट गर्नेछौँ भने आज यहाँले लाइभ र जुम मार्फत सेवालाई म अगाडि बढाउन चाहे। हुन्छ, यो 2021 सालको नयाँ वर्षमा हामी दौडिराखेका छौँ र विभिन्न शीर्षकमा हामीले धर्मशास्त्रबाट वचनहरू सुन्दै आइराखेका छौँ। आज मैले वचनको शीर्षक हाम्रो कमजोरीमा परमप्रभु बल हुनुहुन्छ अथवा बल हुनुहुन्छ होइन। तपाईँ हामी कमजोरी हुन सक्छौँ, कहिलेकाहीँ स्वास्थ्यको दृष्टिबाट बल स्वास्थ्यको दृष्टिबाट हामी कमजोर हुन सक्छौँ, कहिले हामी विभिन्न कारणबाट हाम्रो शरीरमा कमजोरी हुनसक्छ, आर्थिक रूपमा हामी कमजोर हुन सक्छौँ। अनि परमेश्वरको वचनले हामीलाई यही भन्दछ कि हामी चाहिँ बलवान हुन सक्छौँ। कतिखेर बलवान हुन्छौँ भने जब हामी उहाँलाई हामी भरोसा गर्दछौँ, जब हामी उहाँलाई पूर्ण रूपमा उहाँको आशा गर्दछौँ र प्रतीक्षा गर्दछौँ, त्यस समयमा हामी बलवान हुन सक्छौँ। त्यस कारण मैले आज वचनको शीर्षक चाहिँ हाम्रो कमजोरीमा परमप्रभु बल हुनुहुन्छ। गड इज आवर स्ट्रेन्थ इन आवर विकनेसेस, होइन, हाम्रो चाहिँ बल बनिदिनुहुन्छ उहाँ चाहिँ। अनि त्यस कारण धर्मशास्त्रमा पावल जब आफ्नो सेवकाईको समयमा, जब पावल आफ्नो सेवकाईको समयमा हिँड्दथे अनि जब येशूसँग प्रत्यक्ष चेला नभए पनि उनी चाहिँ एउटा यहुदी धर्मगुरु भएको नाताले येशूसँगको समकालीन सँगै यात्रा गर्ने व्यक्तिको रूपमा पावल थिए। र पावललाई जब परमेश्वरले बोलावट दिनुभयो र पावल चाहिँ सावलबाट पावल भए अनि पावलको सेवकाईको समयमा तिनी थुप्रै दौडान आफ्नो सेवाको कामहरू गर्दै हिँड्ने क्रममा उनीले उनलाई दिएको वरदान अनुसार उनी चाहिँ थुप्रै मानिसहरू ऊ आफू यात्रा गर्दै गर्दा हिँड्दै गर्दा उसलाई छुने मानिसहरू निको हुन्थे, मरेका मानिसहरू निको हुन्थे अनि थुप्रै घटनाहरू चाहिँ पावलको जीवनबाट घटेको हामी देख्दछौँ। तर यहाँ उसको एउटा समस्या चाहिँ उनले बेला बेलामा प्रार्थना गरिराखेका छन् अनि त्यो बेला बेलामा गरेको प्रार्थनाबाट पनि त्यो एउटा उसको जीवनमा भएको काँडा चाहिँ हटेको छैन। र यहाँ यो दोस्रो कोरन्थीको पुस्तक 12 अध्यायको यो नयाँ करारमा पर्छ, दोस्रो कुरन्तीको पुस्तक 12 अध्यायको 9 र 10 पदमा यसरी लेखिएको छ, तर मलाई उहाँले भन्नुभयो मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यहाँ हेर्नुहोस् है, गम्भीर कुरा छ, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ किनकि मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ, यसकारण ख्रिस्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। मेरो दुर्बलतामा, मेरो कमजोरीमा म चाहिँ अझै उहाँको शक्ति चाहिँ प्रदर्शन होस् भनेर अझै म चाहिँ के गर्छु रे अनि अझै म चाहिँ खुसी साथ गर्व गर्नेछु। पावलले यही कुरा भन्दैछ। पावल आफै चाहिँ धेरै मानिसहरूलाई निको पार्ने व्यक्ति होइन, परमेश्वरले त्यो दान वरदानहरू अथवा प्रेरितीय वरदानहरू पावललाई दिएको होइन, अपोस्टोलिक गिफ्टहरू पावललाई भएको, ऊ चाहिँ उसले हिँड्दै गर्दा मानिसहरू निको हुन्थे अनि रोगीहरू निको हुन्थे अनि उनकै शरीरमा चाहिँ केही कुराहरू चाहिँ गाडिराखेको थियो, कमजोरी भइराखेको थियो होइन। अनि तिनले चाहिँ बेला बेलामा भन्थे, प्रभु तपाईँको इच्छा छ भने यो मेरो खिल चाहिँ हटाइदिनुहोस्। अनि हामी माथि चाहिँ हामी यी कुराहरू हेर्दछौँ अनि यहाँ चाहिँ फेरि उनलाई परमेश्वरले भनेको कुरा चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ, प्रभु येशूले भन्दै हुनुहुन्छ, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। सायद त्यही एउटा खिलको कारणले, त्यो एउटा काँडाको कारणले अथवा त्यो एउटा घाउको कारणले पावलले बेला बेलामा प्रार्थना गरिरहेको थियो होला, नजिक भइरहेको थियो होला। प्रियहरू, तपाईँको जीवनमा पनि केही कुराहरू अवश्य कमी कमजोरी हुनसक्छ, तपाईँ आर्थिक कुरामा तपाईँ कमजोरी हुनसक्छ तपाईँको जीवनमा,
अथवा तपाईको जीवनमा परिवार अथवा तपाईको जोडीमा समस्या हुन सक्छ, विवाहमा तपाईको समस्या हुन सक्छ, त्यो समस्याले चाहिँ तपाई बल र तागतमा तपाई अगाडि हुर्कन सक्नुहुन्छ। अनि के तपाई कमजोरी महसुस गरिराख्नु भएको छ? परमेश्वरको वचनले भन्दछ त्यही कमजोरीमा चाहिँ उहाँ बल बनिदिनुहुन्छ, त्यो कमजोरीलाई चाहिँ उहाँले बलको रूपमा प्रयोग गर्नुहुन्छ। र विशेष गरी यहाँ पाँचवटा कुरा चाहिँ पावल चाहिँ रमाउने कारण चाहिँ पाँचवटा कुरामा अझै ऊ रमाउने कुरा उसले प्रस्तुत गर्छन्। यहाँ दस पदमा हामीले हेऱ्यौँ भने पाँचवटा कुरामा उनी चाहिँ अझै रमाउँदैछन् है। तपाईँ र म मण्डली भएको नाताले, परमेश्वरको जन भएको नाताले के तपाईँ र म आज यी कुराहरूमा रमाउन तयार छौँ? आर यु रेडी? के तपाईँ यो यी कुराहरूमा रमाउन तयार हुनुहुन्छ? दस पदले यसरी भन्छ, यसकारण ख्रिस्टको खातिर दुर्बलताहरूमा, पावलले भन्छन् एक नम्बरको कुरा दुर्बलतामा उनी चाहिँ रमाउने कोसिस गर्दैछन्। उनी चाहिँ अझै खुसी हुने कोसिस गर्दैछन्। अझै खुसी हुनुपर्छ भनेर उसले जोडसँग कुरन्तीमा भएका मण्डलीलाई जोडसँग उनले आवाज उठाइराखेका छन्। आई डिलाइट इन विकनेसेस, होइन उसले भन्दैछन् म त अझै प्रज्वलित हुन्छु रे, ऊ के अरे कमजोरीमा अझै म ऊ चाहिँ शक्तिशाली हुन्छ, किनभने हामीलाई बल दिनुहुने चाहिँ उहाँ नै हुनुहुन्छ। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु। पावलले होइन फिलिपीको पुस्तकमा भनिराखेको कुरा नै होइन। त्यसकारण पावलले नम्बर एकमा अनि उनी चाहिँ रमाउने कुरा चाहिँ, पावल रमाउने कुरा चाहिँ उहाँ चाहिँ आई डिलाइटेड इन विकनेसेस भनेको छ। पहिलो कुरा चाहिँ पावल चाहिँ उनको दुर्बलतामा अथवा कमजोरीमा उनी रमाउन तयार छ। के मण्डली आज तपाईँ तपाईँको कमजोरीमा के रमाउन तयार हुनुहुन्छ? आर यु रेडी टु डिलाइट युर सेल्फ? तपाईँ आफैले आफैलाई के अनि त्यसमा खुसी राख्न तपाईँ तयार हुनुहुन्छ? दुर्बलतामा, तपाईँको कमजोरीमा, तपाईँसँग जागिर छैन, जागिरबाट पैसा आएको छैन, तपाईँको व्यापार घाटा लाग्यो, व्यापारमा पैसा छैन, के तपाईँ ती खालको तनावहरूमा तपाईँ हुनुहुन्छ भने तपाईँलाई चाहिँ यो एउटा उत्साहको कुरा पावलले भन्दैछन्। दुर्बलतामा झन् नहुँदा त उनी त झन् परमेश्वरले बल दिनुहुन्छ भनेर रमाउनु पर्ने ठाउँ थुप्रै रहेछ। प्रियहरू, तपाईँ र म आज म रोगी भएँ भनेर तपाईँ चिन्तित हुनुहुन्छ? तपाईँले हेर्नुभयो भने अयुबले कहिले पनि सरापेन। थुप्रै मानिसहरूले भने अयुब तिमीले त परमेश्वरलाई, तेरो सृष्टिकर्तालाई तैँले आराधना गरिरहेको ईश्वरलाई सराप, तसँग त आफ्नै भएका धन सम्पत्तिहरू, छोरा छोरीहरू, त्यता राम्रा छोरा छोरीहरू, नोकार चाकर सबै मरे, तैँले त के गर, सराप सराप र मर। तैपनि उसले आफ्नो कमजोरीलाई कहिले पनि परमेश्वरलाई सराप्ने बाटो उसले बनाए। उसै उसले धन्यवाद दियो, परमेश्वरले नै दिनुभयो, परमेश्वरले नै लानुभयो, होइन म त नाङ्गै आएँ, म नाङ्गै जाने। उसले अझै परमेश्वरलाई धन्यवाद दियो। अनि तपाईँले हेर्नुहोस्, अयुबले नौ महिनामा उस त्यसको डबल आशिष पाएको छ। तपाईँले हेर्नुभयो भने नौ महिना उसले 350 घोडाहरूमा उसले 700 घोडाहरू प्राप्त गरेको छ। अनि तपाईँले पहिलाको छोराछोरीभन्दा विश्वमै अहिले भनी विश्व सुन्दरी हुन्थ्यो होला अयुबको छोरीहरू। अनि त्यहाँ भनिएको छ अयुबको छोरीहरू विश्वमा भएका सबै छोरीहरूमध्ये चाहिँ सुन्दरी भए। त्यति धेरै राम्रो, त्यति धेरै आशिष परमेश्वरले दिनुभयो। त्यो चाहिँ कमजोरीमा तपाईँ थ्याङ्कफुल हुनुभयो, धन्यवादी हुनुभयो भने परमेश्वरले चाहिँ तपाईँलाई आशिष दिन तयार हुनुहुन्छ। अनि पावलले नै भनिराखेको कुरा चाहिँ उसको कमजोरीमा चाहिँ उचित दुर्बलतामा चाहिँ अझै ऊ चाहिँ चम्कन चाहन्छ, अझै उचित बलियो हुन चाहन्छ, होइन। त्यस कारण तपाईँ म मण्डली भएको कारणले एक नम्बरमा हामी दुर्बलतामा तपाईँ र म चाहिँ प्रभुको शक्तिलाई हामी महसुस गर्न सक्छौँ। प्रियहरू, दोस्रो कुरा यहाँ पावलले भनिराखेको कुरा तपाईँले यहाँ हेर्नुभयो भने दोस्रो कुरा चाहिँ पावलले भनिराखेको कुरा चाहिँ बदनामीहरूमा, यहाँ है बदनामीहरूमा मान्छेले तपाईँलाई बदनाम गर्लान्, यो त गरिब रहेछ,
यो त रोगी रहेछ, क्रिस्टियन भयो तैपनि यो गरिब, क्रिस्टियन भयो तैपनि रोगी होइन, अनि यो चाहिँ कमजोरी, अनि यो चाहिँ नपढेको, अनि तपाईँलाई थुप्रै किसिमको बदनाम गर्लान् मानिसहरूले। तर यहाँ पावलले भनिराखेको छ, बदनामीमा पनि पावल चाहिँ खुसी हुन तयार छ प्रियर है। तपाईँले अयुब के अरे युसुफलाई हेर्नुभयो भने तपाईँले यी कुराहरू पाउनुहुन्छ। आफ्नै भाइले दाइहरूले 11 दाइहरू दाजुभाइले मिलेर के गरे, युसेफलाई चाहिँ बेचिपठाए। त्यो जस्तो अपमान त के हुन सक्थ्यो र, तर तै पनि उसले आफूलाई परमेश्वरको बोलावटमा ऊ निरन्तर दौडिरह्यो प्रियर। कि तपाईँ र म त्यस्तै प्रकारबाट बदनामीहरूमा होइन इन्सल्ट भनेको छ होइन अङ्ग्रेजीमा, तपाईँ बदनामीहरूमा अझै परमेश्वरले मलाई बलियो बनाउनुहुन्छ भन्ने तपाईँ तयार हुनुहुन्छ। मण्डली मण्डली भएको हैसियतले तपाईँ र म अझै बदनामीमा अझै रमाउनु पर्ने रहेछ, अझै खुसी हुनुपर्ने रहेछ होइन। याकुबले त्यही भएर भनेका छन् होइन, तपाईँले याकुबको पत्र तपाईँले पढ्नुभयो भने त्यहाँ भन्छन् याकुबले, तिमीहरू चाहिँ कमजोरीमा अझै रमा होइन, म तपाईँलाई पछि ती पदहरू म पढ्नेछु होइन। यहाँ चाहिँ भन्दैछन् पावलले, अनि उनी चाहिँ बदनामीहरूमा पनि उनी रमाउन तयार छन्। पावल चाहिँ एउटा सेनेटरेट मेम्बर होइन, एउटा प्रधानमन्त्रीको एउटा मन्त्री परिषदको एउटा सदस्य जस्तै मानिस पावल। उसलाई चाहिँ त्यहाँबाट निकालियो, उसलाई अझै खेदो गरियो, उसलाई झ्यालखानामा हालियो, रोमी सिपाहीहरूले पक्रिए, थुप्रै कुराहरू गरे नि उसलाई पावललाई। अनि तै पनि उनी चाहिँ के गर्छन्, बदनामीमा पनि परमेश्वरको शक्तिको महसुस गर्न चाहन्छन्। प्रियहरू तपाईँ र म आज के त्यस्ता कुराहरूबाट तपाईँ र म कमजोर भइराखेका छौँ कि? तपाईँले र मैले विचार गर्नुपर्ने कुरा, इन इन्सल्ट यु आर स्ट्रेन्थन बाई द गड, परमेश्वरले तपाईँलाई चाहिँ शक्तिशाली बनाउनु भएको छ, यो चाहिँ उहाँको प्रतिज्ञा। अनि पावलले भनिराखेको अर्को तेस्रो कुरा चाहिँ कठिनाइमा, इन हार्डसिप, तपाईँ कष्टमा हुनु त कठिनाइमा हुनुहुन्छ होइन, कठिनाइमा भए तापनि तपाईँ र म चाहिँ शक्तिशाली बन्नुपर्छ, ख्रिस्टमा शक्तिशाली बन्नुपर्छ। किनभने फिलिपीको पुस्तकमा 4:13 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँ पावलले भनिराखेका छन्, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा मैले सब कुरा गर्न सक्छु, सबै कुरा गर्न सकिन्छ। हामीले यो पृथ्वीमा भएका केही पनि कुरा गर्न नसक्ने कुरा परमेश्वरले दिनै भएको छ तपाईँलाई र मैले, सबै कुरा गर्न सक्छ। हाम्रो काजल नर्स बनेर ठुलो मान्छे बन्न नि सक्छ, हाम्रो रोजिन हाम्रो के अरे पाइलट अथवा इन्जिनियरिङ गरेर ठुलो मान्छे बन्न सक्छ, अनि हाम्रो हाम्रो के नवराज भाइ ठुलो व्यक्ति बन्न भोलि पर्सि के अरे के हो डिएफओ बन्न सक्नुहुन्छ अथवा उच्च सचिव बन्न सक्नुहुन्छ। किन सक्नुहुन्छ भने परमेश्वरले चाहिँ जे कुरा हामीलाई दिनुभएको छ त्यो कुरा हामी गर्न सक्छौँ। विज्ञानले भन्छ, विज्ञानको अनुसन्धानले के कुरा भन्छ भने हामीलाई दिएको मस्तिष्क दिमागमा हामीले जम्मा 3-5% मात्रै प्रयोग गरेका छ। तैपनि त मान्छे डक्टर भएका छन्, तैपनि मान्छे प्रधानमन्त्री भएका छ, तैपनि मान्छे राष्ट्रपति भएको छ, तैपनि मान्छे आर्मीको चिफ भएको छ होइन, इन्स्पेक्टर भएको होला, अधिकृतहरू भएको होला, थुप्रै तह र ओहदामा काम गर्नुभएको होला, तर हामीलाई जे कुरा यो पृथ्वीमा दिएको छ प्रियहरू सोच्नुहोस्, तपाईँ र म सबै कुरा परमेश्वरमा गर्न सक्छौँ। किनभने त्यो इमेज चाहिँ त्यो चाहिँ हामीलाई दिनुभएको वरदान हो। भलाइ हामी सानो छौँ होला होइन, स्वर्गदूतभन्दा स्वर्गदूत त यति शक्तिशाली छ, अथवा दुष्ट पनि शक्तिशाली छ होइन, सैतान पनि शक्तिशाली। तपाईँले बाइबल धर्मशास्त्र हेर्नुभयो भने, अनि त्यसको एक पुच्छरले त एक तिहाई ताराहरू झारिदिन्छ भने छ, तारा कत्रो छ थाहा छ तपाईँलाई? सूर्यभन्दा 2,000 गुणा ठुलोसम्म तारा छ, यो पृथ्वीभन्दा 2,00,000 गुणा ठुलो सूर्य छ, यो 3,00,000 गुणा, अनि त्यस्तै त्योभन्दा पनि 2,000 गुणा ठुलो तारा छ। सैतानले हेर्नुहोस् त्यो त्यस्ता ताराहरूको एक तिहाई भाग उसको पुच्छरले ढालिदिन्छ, भनेपछि त्यस्तो दुष्ट
शक्तिशाली दुष्टसँग लड्ने क्षमता पनि परमेश्वरले तपाईँलाई र मलाई दिनुभएको छ। आमेन। तपाईँ र म चाहिँ शक्तिशाली मानिसहरू होइन, शक्तिशाली यो पृथ्वीमा सबै कुरा अधिकार गर्नलाई तपाईँलाई र मलाई दिएको, तर मानिसलाई चाहिँ दुष्टले चाहिँ भ्रष्ट बनाएर अनि ती त्यही स्रोतहरूलाई त्यही शक्तिहरूलाई चाहिँ पूजा र आराधना गर्न लगाइराखेको छ। अनि त्यसकारण पावलले भन्दैछ कि तिमीहरू चाहिँ कठिनाइहरूमा तिमीहरू नडर, कठिनाइहरूमा चाहिँ तिमी चाहिँ बल बन। तपाईँले भजन सङ्ग्रह 23 हामीले होइन आराधना गर्दै पढ्यौँ, त्यहाँ चाहिँ भन्छन् दाऊ चाहिँ अप्ठ्यारो परिस्थितिमा थियो, कठिन परिस्थितिमा थियो। उसको आफ्नै छोराले खेदिराखेको थियो, उसको छोराको साथीहरू चाहिँ बदमास थिए, ल तेरो बाललाई यहाँबाट हटा त, तँ चाहिँ यहाँ राजगद्दीमा तँ बस्न पाउँछस्, तँ चाहिँ राजा हुन्छस् भनेर उक्सायो साथीहरूले। अनि त्यसपछि अनि दाऊदलाई चाहिँ ती छोराहरूले खेदिराखेको अवस्थामा भजन सङ्ग्रह 23 अनि तपाईँले र मैले पढ्न सक्छौँ होइन, होइन हामीले आराधना गर्नु पऱ्यो। अनि दाऊदले त्यहाँ भन्दैछन् परम प्रभु मेरो कोठालो हुनुहुन्छ होइन, मलाई केही कुराको घटी छैन, अभाव हुँदैन, उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ। कि तपाईँ र म त्यो विश्वासमा दौडिएका छौँ कि छैन, तपाईँसँग रुपियाँ पैसा नहोस्, तपाईँसँग भर्खरै सहर किन नछिरेको होस्, भर्खरै कलेज तपाईँले किन एडमिसन किन नगरेको होस्, तर तपाईँको लागि तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको उद्देश्य चाहिँ उहाँले पुरा गर्नुहुन्छ। अनि यहाँ भजनसँग 23 दाऊद अप्ठ्यारो परिस्थितिमा परेको बेलामा पनि परमेश्वरलाई यसो भन्दैछन् कि उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। प्रियहरू, तपाईँले र मलाई शान्त पानीको छेउमा डोर्याउनु हुने परमप्रभु नै हुन्छ, जसले तपाईँले र मलाई आमाको गर्भमा रचना गर्नुभयो। हेलो मण्डली, तपाईँलाई र मलाई जसले रचना गर्नुभयो उहाँले चाहिँ तपाईँलाई र मलाई चाहिँ आशिष दिनु नै हुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, तपाईँलाई र मलाई पुनर्जीवित पार्ने। प्रियहरू, हाम्रो यो जीवनको यो के अरे ख्रिस्टियन जीवनको सबैभन्दा विश्वासको अन्तिम आशा भनेको चाहिँ हामी पुनरुत्थानको आशा पनि हो। दाऊदले यही पनि कुरा कन्फर्म गर्दैछन् कि भन्दैछन् मान्छे मरेको मरे हुँदैन। यीशु आफैले पनि आफ्नो शिक्षामा सेवकाईको समयमा उहाँले यो संसारमा आउँदाखेरि भनिराख्नु कि उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। तपाईँलाई र मलाई धार्मिकताको मार्गमा डोर्याउनु हुने चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। हाम्रो हृदयमा कानुनहरू हालिदिने चाहिँ परमप्रभु हुनुहुन्छ। मैले बेला बेला भन्छु, म बाइबल पढेको कारणले कोही मान्छे लड्यो अनि मैले उठाउनु पर्छ भनेको होइन, यो चाहिँ परमेश्वरले नै यो मानिसलाई आमाको गर्भमा रचना गर्नु हुँदै नै उहाँले चाहिँ यो हृदयमा कानुन लेखिदिनु भएको हुन्छ। कसैले कुरान पढेको कारणले, कसैले यो वेद पढेको कारणले उसले त्यो के अरे मान्छे लडेको मान्छे उठाउनु पर्छ, अथवा गरिबलाई खुवाउनु पर्छ, अथवा कसैलाई एम्बुलेन्स किनिदिनुपर्छ भनेर त्यो हृदय आउने होइन। त्यो हृदय चाहिँ परमप्रभु सृष्टिकर्ता परमेश्वरले गड हेज प्लान्टेड इनसाइड युर हार्ट होइन, उहाँले चाहिँ हाम्रो हृदयमा नै त्यो बिउहरू धार्मिकताको बिउहरू रोपिदिनु भएको हुन्छ। हामीलाई धार्मिकताको बाटोमा डोर्याउनु हुने परमेश्वर नै हुनुहुन्छ, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अनि त्यसकारण यहाँ मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन। पावलले पनि यही कुरा तोडिराखेको छ होइन, उनी चाहिँ कठिनाई अवस्थामा पनि उजी डराउँदैन। यहाँ आफ्नै छोरा अनि शत्रु थुप्रै वरिपरि भएका राजा शत्रुहरू थियो के अरे दाउदको, अनि त्यहाँ सँगसँगै अरू शत्रु भइराखेको ठाउँमा फेरि पनि आफ्नै छोरा पनि शत्रुको रूपमा प्रस्तुत भएको छ र भन्दैछन् मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। उहाँले हो तपाईँले र मलाई सान्त्वना दिने होइन, हाम्रो धन सम्पत्ति रुपियाँ पैसा अनि हाम्रो पावर पोजिसन केही कुराले तपाईँलाई सान्त्वना दिन सक्दैन। तपाईँको शान्ति चाहिँ परमप्रभु परमेश्वरले जसले हामीलाई आमाको गर्भमा रचना गर्नुभयो उहाँले नै दिनुहुन्छ। मेरो शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, त
तपाईले मेरो शिर त्यसले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पुगिन्छ। दाउद डाँडो हुँदा, डाँडै डाँडो आफ्नो छोराले लखेटेपछि भाग्दै जाँदाखेरि उनले चाहिँ विभिन्न व्यक्तिहरूबाट रोटीहरू खानाहरू प्राप्त गरे। त्यो समयमा उनले यो परमेश्वरको वचनलाई सम्झिँदै भन्दैछन् कि हामीलाई चाहिँ शत्रुको सामु पनि भोज तयार पार्नुहुन्छ। तपाईँको आफ्नै अफिसमा कार्यालयमा एकले अर्को प्रतिद्वन्दी हुन्छ, एउटै घरभित्र एक जेठो छोरो कान्छो छोरोको प्रतिद्वन्दी हुन्छ। प्रिय शत्रुता त हिँड्छ, परिवारभित्र हुन्छ, समाजमा हुन्छ। तैपनि परमेश्वर चाहिँ भन्दै हुनुहुन्छ कि उहाँले चाहिँ शत्रुको सामु पनि भोज तयार पार्नुहुन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। तपाईँ र मेरो आशा चाहिँ, अन्तिम आशा चाहिँ यही नै हो कि उहाँसँग हामी सदा सर्वदा उहाँसँग बास गर्नेछौँ। अनि पावलले भनिराखेको कुरा, तेस्रो कुरा चाहिँ कठिनाइमा पनि हामी रमाउन सिक्नुपर्छ। चौथो कुरा पावलले यहाँ भनिराखेको कुरा चाहिँ, चौथो कुरा चाहिँ सतावटहरूमा पनि हामी चाहिँ रमाउन सिक्नुपर्छ प्रिय, होइन? अनि तपाईँले सतावट यतिसम्म पायो युसेफले, तपाईँको युसेफको कथा राम्रोसँग तपाईँले पढ्दै जानुभयो भने युसेफजी जब दाजुभाइले बेचिए होइन, त्यहाँ चाहिँ उनीलाई आफ्नै बदनाम खेप्नु पर्यो, दाजुभाइ आफैले बेचिदिए। अनि त्यसपछि जब मिश्रमा गए, पोथीफोर कहाँ गए, अनि उनले चाहिँ त्यहाँ चाहिँ सतावट खेप्नु पर्यो होइन, के अरे पोथीफोरको श्रीमतीले उसलाई जबरजस्ती गर्न खोज्यो, अनि गलत उसमा चाहिँ उसलाई फसाइयो, जेल हालियो, ऊ चाहिँ सतावटमा परे प्रिय। तैपनि ऊ चाहिँ परमेश्वरमा रमाउन छोडेन प्रिय। परमेश्वरले जुन दर्शन दिएको थियो उसलाई चाहिँ सबै मान्छेले मान्छ, एक दिन मान्नेछ, उसलाई चाहिँ सबै मानिसहरूको अगाडि इज्जत फर्काइनेछ, ऊ चाहिँ सबै आफ्नो दाजुभाइहरूभन्दा बुवाभन्दा पनि उच्च स्थानमा ऊ पुग्नेछ। तपाईँले हेर्दै जानुभयो भने प्रियहरू, योसेफ चाहिँ मिश्रको प्रधानमन्त्री भएर छाड्यो। तपाईँले हेर्नुभयो भने त्यहाँ ऊ चाहिँ प्रधानमन्त्रीको पोस्टमा बसेको हामी पाउँदछ। अनि तपाईँलाई र मलाई पनि परमेश्वरले जुन उद्देश्यमा बोलाउनु भएको छ, समाजबाट सतावट हुनसक्छ, परिवारबाट, मण्डलीबाट, थुप्रै ठाउँबाट तपाईँ सताइन सक्छ, व्यक्तिबाट तपाईँ सताइनुहुन्छ होला, तर यहाँ परमेश्वरले त्यसमा पनि तपाईँ रमाइ राख्नुहोस्। किन रमाउने? रमाउने कारण चाहिँ यसो नै हो, किनभने उहाँले चाहिँ क्रुसमा बलिदान हुनुभयो तपाईँ र मेरो लागि। अनि यहाँ पावलले भनिराखेको चौथो कुरा चाहिँ सतावटमा पनि रमाउनुहोस्। अर्को कुरा पाँचौँ पावलले भनेको, आपद विपद आइपर्दा पनि पुरा आनन्दको कुरा सम्झिनु पर्यो होइन। तपाईँले म यसमा चाहिँ म यो याकुबको पुस्तक पढ्न चाहे होइन, यी याकुब जो येशु ख्रिस्टको सौतेल भाइ, आफ्नै भाइ, ले यहाँ चाहिँ यसो भन्छ होइन, आपद विपदमा पनि हामी चाहिँ त्यसलाई चाहिँ खुसीको रूपमा हामीले लिनुपर्ने रहेछ। परमेश्वरले त्यसमा पनि हामीलाई केही कुरा सिकाउँदै हुनुहुन्छ है। इजरायलीहरूलाई 40 वर्षसम्म मरुभूमिमा यात्रा गर्नलाई दिनु, जबकि त्यो बाटो 40 दिनको बाटो थियो मिश्रबाट इजरायल आउनु। अनि त्यो बाटो हुँदै आउँदाखेरि इजरायलीहरूलाई 40 वर्षसम्म तिनीहरू रुमली, किन त्यो ताडना दिनुभयो, किन त्यो के अरे डिफिकल्टिजमा होइन आपद विपदमा परमेश्वरले पार्नु, ती मानिसहरू चाहिँ बनुन् भनेर। अनि त्यसकारण हामी चाहिँ कष्टहरू आइपर्दा अथवा आपद विपदहरू आइपर्दा पनि हामी चाहिँ आनन्दको कुरा सम्झनुपर्छ। त्यसकारण याकुबले भन्दछ, यो येशूको आफ्नै सौतेल भाइ जसले यसरी भनेर यहाँ भन्दछन्, याकुबको पुस्तक 1:2-4 मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपदहरू आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ होइन, किनभने परमेश्वर चाहिँ त्यसमा मलाई बल बनिदिनुहुन्छ भन्ने कुरा चाहिँ हामीले सम्झनु पर्यो। तपाईँले प्रस्थान 14:14 पढ्नुभयो भने त्यहाँ
परमेश्वरको वचनले भन्दछ तिमीहरू चाहिँ स्थिर बस, म तिमीहरूको लागि लडिदिनेछु. आई विल फाइट फर यु, बी पेसेन्ट, वेट अन टु द लर्ड. परमेश्वरलाई पर्ख, परमेश्वरलाई पर्ख, अनि म चाहिँ तिमीहरूको लागि लडिदिनेछु. अनि यहाँ याकुबले पनि भन्दैछन्, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपत्ति आइपर्दा तिमीलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ. कारण दिएको छ है, रिजन. विश्वासको जाँचले तपाईँ र म कतिको धैर्य बस्न सक्छौँ, धैर्य त कति हामी हुन्छौँ भन्ने कुरा यहाँ देखाउँदछ. धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो. हामी चाहिँ परिपक्व र पूर्ण होस् भनेर हामीलाई धैर्यताको पाठ परमेश्वरले सिकाउनुहुन्छ. विशेष गरेर आजको वचनमा मैले तपाईँलाई भन्न खोजेको यी पाँचवटा कुरा जुन पावलले भन्दैछन्, दुर्बलतामा तिमीहरू रमाओ, बदनामीमा तिमीहरू रमाओ, कठिनाइमा, सतावटमा, आपत विपत आइपर्दा पनि हामी रमाउन सिक्नुपर्छ. यी पाँचवटा कुरा चाहिँ हामीले विशेष गरेर मण्डलीले सम्झनै पर्ने. त यो सबैलाई हो, पृथ्वीमा भएका हरेक मानिसलाई यो वचनको आवश्यकता छ. होइन, यो कि चाहिँ हिन्दूलाई हो कि मुस्लिमलाई हो कि क्रिस्चियनलाई हो कि अथवा जैनलाई हो कि होइन, यो चाहिँ सारा पृथ्वीभरि भएका मानिसहरूको लागि सन्देश यही हो. यी पाँचवटा कुरामा जसले रमाउन सिक्दछ उसले जीवनमा कहिले पनि हार खाँदैन. जहिले जे गर्छ ऊ चाहिँ सफलै हुन्छ. परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्. हुन्छ, जय मसीह. धन्यवाद.